갔다가 해. 나라야! 아들아, 태연아. र फुटबल हामीले देख्दाखेरि दार्जिलिङमा फुटबल टुर्नामेन्ट चाहिँ त्यही भइरहन्छ र फुटबलको एकदम मान्छेहरुलाई चासो पनि छ तर फुटबल फेरि यस्तो कुरा हो जहाँ चाहिँ एउटा सानो सानो कुरा लिए विषय लिए त झगडाको एउटा मूल पनि हो है फुटबलमा एउटा गाउँ अर्को गाउँमा गएपछि त्यो गाउँको मान्छेले त्यो बाहिरबाट आउने गाउँकोहरुलाई जित्नु नदिने बाहिरबाट थुप्रो किसिमको कमेन्टहरु गर्ने है फुटबलमा अब सानो सानो कारणहरु छ जुन कारणहरुले चाहिँ झगडा बनाउन सक्छ र हामीले शान्ति दिवसको दिन चाहिँ फुटबल खेलेर नै शान्ति खोज्ने त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ हामी चाहिँ के गरेको छौँ भने आज तामसाङको मान्छेहरू आएर यहाँनिर धोत्रेसँग फुटबल खेल्ने होइन तर हामी चाहिँ एउटा के गर्छौँ भने तपाईँहरूको आफ्नो आफ्नो गाउँकोहरूको एउटा बट्टामा चिट्ठा गरेर चाहिँ टिम छुट्याइदिन्छौँ त्यसमा तामसाङको दुईजना मारेबुङको दुईजना कलेज भ्यालीको दुईजना हाई स्कुलको दुईजना पढ्नु पनि सक्छ त्यसो गरेर जतिवटा टिम बनिन्छ त्यो टिम कुनै गाउँको हुँदैन कि त्यसले गर्दा त्यो टिम टिम खेल्दाखेरि त्यहाँनिर सायद त्यो झगडाको जुन चाहिँ कारणहरू हुन्छ त्यो कारणहरू नै मेटिन्छ होला जस्तो लाग्यो हामीलाई The name of the game. Football! The name of the game. Football! The name of the game. Football! The name of the game. Ole, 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 ole. We are the champs. We are the champs. Ole, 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 ole. We are the champs. We are the champs. Ole, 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 ole. We are the champs. Let's go. एकअर्कामा यही हो जुन प्रकारले अहिले खेलाइरहेको छ एकअर्कामा मिक्सअप गरेर एकअर्कामा मित्रता है आत्मीयता बढाउनु चाहिँ यसले एकदमै राम्रो भूमिका खेल्छ स्पोर्ट्सले स्पोर्ट्स चाहिँ अब एउटा फेयर स्पोर्ट्स हुनु पऱ्यो है फेयर गेम हुनु पऱ्यो त्यसकारण यो स्पोर्ट्सले चाहिँ अब त्यही हो हामी एकअर्कामा है अवस्थामा आत्मीयता र मैले बढाउँछु जस्तो लाग्यो बढाउँछ अब बढाउँदै जाइरहेछ है बढाउँदै अब जान्छ डिजिएनपी प्लस दार्जिलिङबाट हामीले स्टल राखेर है एचआइभी एड्सबारे उनीहरूलाई जनचेतना पनि गराइरहेको छ गरेको छु जुन प्रकारको आज यो फुटबल आयोजन भयो धेरै वर्षदेखि नै मैले यो ग्राउन्डमा फुटबल हेर्दै आएको थिएँ राम्रा राम्रा प्लेयरहरू खेलेर यो ग्राउन्डमा मनोरञ्जन भक्तु हामीले पाएको थियौँ तर आज हामीले मनोरञ्जन होइन एउटा लक्ष्य प्राप्त गर्न सक्यौँ यो आजको कार्यक्रमको नौलोपन चाहिँ आज तपाईँ हामीले महसुस गरेका छौँ